Do you love me? Do you love me? नमस्ते साथीहरू, फेरि पनि म तपाईँहरूको माझ एकदमै ट्रेन्डिङ ब्रान्ड न्यू भिडियो साथ उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एकदमै ट्रेन्डिङमा रहेको एउटा ट्युटोरियल सिकाउन गइरहेको छु, जुन चाहिँ एउटा साथीले हेर्न सक्नुहुन्छ कमेन्टमा, कमेन्ट गरेर मलाई सोध्दै हुनुहुन्थ्यो। र आज उहाँ सँगसँगै तपाईँ सम्पूर्णलाई डु यु लभ मी भन्ने एकदमै निकै ट्रेन्डमा रहेको भिडियोको ट्युटोरियल सिकाउन गए। त्यही भएर साथीहरू, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, तपाईँले यस्तै यस्तै ट्रेन्डिङ भिडियो हेर्न मन पराउनुहुन्छ भने यो च्यानललाई अहिले नै सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनुहोला, ताकि तपाईँले आउने दिनमा सबैभन्दा सुरुमा ट्रेन्डिङ भिडियो हेर्न पाउनुहुनेछ। ओके साथीहरू, यस्तो खालको ट्रेन्डिङ भिडियो डु यु लभ मीको ट्युटोरियलको लागि तपाईँले 3 फोटो युज गर्नुपर्ने हुन्छ। र साथीहरू, एकदमै स्पेसल रहेको BTS ब्यान्डको म आज 3 फोटो युज गर्न गइरहेको छु। साथीहरू, यदि तपाईँ BTS ब्यान्डको पनि फ्यान्स हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू। र यसको हामी 3 फोटो युज गर्न गइरहेको छु, तपाईँले पनि 3 फोटो युज गर्नुहोला साथीहरू। र त्यसको लागि हामी क्यापकट एप युज गर्न गइरहेको छौँ, तपाईँले यदि क्यापकट एप इन्स्टल गर्नु भएको छैन भने अवश्य पनि क्यापकट एप इन्स्टल गर्नुहोला। ओके साथीहरू, हामी एडिटिङतर्फ लाग्दैछौँ, सिधै तपाईँ एडिटिङको लागि क्यापकट एप ओपन गर्नुहोला। र साथीहरू, भिडियोलाई अलिकति पनि स्किप नगरिकन फुल हेर्ने बानी गर्नुहोला, ताकि तपाईँले मजाले बुझ्नुहुनेछ। ओके साथीहरू, तपाईँले क्यापकट एप ओपन गरिसकेपछि यहाँनिर तपाईँले न्यू प्रोजेक्ट देख्न सक्नुहुनेछ, तपाईँले न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि साथीहरू, अब तपाईँले यहाँनिर फोटोहरू चुज गर्नुपर्ने हुन्छ। मसँग साथीहरू BTS ब्यान्डको, बोय ब्यान्डको यहाँनिर 3 फोटो रहेको छ, म तपाईँहरूलाई यो 3 फोटो चुज गरेर देखाउँदैछु। एकदमै साथीहरू, अहिले निकै नै ट्रेन्डिङमा रहेको यो फोटो पनि रहेको छ, त्यो सँगसँगै साथीहरू निकै ट्रेन्डिङमा रहेको यो ट्युटोरियल पनि रहेको छ। यसरी साथीहरू, तपाईँको यदि कुनै फोटो छोटो भएको छ भने यसरी तपाईँले जुम गरिदिनु होला, ताकि तपाईँको स्क्रिनमा फिट हुनेछ। हेर्नु होला साथीहरू, मेरो यहाँनिर अलिकति काटिन्छ जस्तो लाग्यो, त्यही भएर म धेरै जुम पनि गर्दिनँ, यत्तिकै छोडिदिन्छु म। ओके साथीहरू, यति भइसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ, हरेक फोटोको सुरुमा तपाईँले ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सुरुको फोटो यसरी चुज गर्नुहोला साथीहरू, र सुरुको फोटोलाई 7.2 राख्नुहोला। तपाईँले यो फलो गर्नुहोला साथीहरू, अहिले हामी अन्तिममा साउन्ड कसरी हाल्ने त्यो पनि सिकाउनेछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है साथीहरू, सुरुको 7.2 हाल्नुहोला साथीहरू। त्यसै गरी सेकेन्ड पिक क्लिक गर्नुहोला र यसलाई चाहिँ 1.2 बनाइदिनु होला, 1.2 हेर्नु होला साथीहरू, मेरो 1.2 भइसकेको छ। त्यसै गरी साथीहरू, लास्ट फोटो, थर्ड फोटो हो यो चाहिँ, तपाईँले 2.3 बनाइदिनु होला। यति बनाइसकेपछि साथीहरू, तपाईँको यदि इन्डिङ पार्टमा इन्डिङ छ भने तपाईँले यो इन्डिङलाई क्लिक गरेर यसलाई डिलिट गरिदिनु होला, ताकि तपाईँको यो भिडियोमा आउने छैन। ओके साथीहरू, अब चाहिँ हामीले एनिमेसन दिनुपर्ने हुन्छ। सुरुको फोटोलाई यसरी चुज गर्नुहोला र साथीहरू एनिमेसनमा जानुहोला। एनिमेसनमा गइसकेपछि साथीहरू, तपाईँले यहाँनिर कोम्बोमा जानुहोला। कोम्बोमा गइसकेपछि साथीहरू, तपाईँले यहाँनिर ट्राइसेक 2 भन्ने एनिमेसन यसरी स्क्रोल गर्दै सार्दै जानुभयो भने तपाईँले ट्राइसेक 2 भन्ने एनिमेसन देख्न सक्नुहुनेछ। यो एनिमेसन तपाईँ लिनुहोला र यसलाई ओके गरिदिनुहोला। त्यसै गरी साथीहरू, सेकेन्ड फोटो यसरी चुज गर्नुहोला र यसको लागि एनिमेसनमा जानुहोला र यसलाई चाहिँ इनमा जानुहोला साथीहरू। इनमा गइसकेपछि साथीहरू, यहाँनिर तपाईँले फ्लिप, FLIP फ्लिप भन्ने यहाँनिर एनिमेसन देख्न सक्नुहुन्छ, त्यो एनिमेसन लिनुहोला र यसको पनि ड्युरेसन चाहिँ पुरै फुल पारिदिनुहोला। र साथीहरू, लास्ट फोटोलाई यसरी चुज गर्नुहोला र साथीहरू यसको लागि पनि एनिमेसनमा जानुहोला। एनिमेसनमा गइसकेपछि साथीहरू, तपाईँले यहाँनिर कोम्बोमा जानुहोला र कोम्बोको अन्तिमतिर उबल भन्ने इफेक्ट तपाईँले पाउन सक्नुहुन्छ, उबल भन्ने एनिमेसन यो लिनुहोला र यसको पनि ड्युरेसन चाहिँ साथीहरू फुल नै हुनुपर्ने हुन्छ र यसलाई ओके गरिदिनुहोला। ओके साथीहरू, फाइनली मेरो भिडियो चाहिँ लगभग हेर्न सक्नुहुन्छ, रेडी भइसकेको छ। अब चाहिँ हामीले साथीहरू यहाँ हेर्नुहोला, मेरो भिडियो लगभग रेडी भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यसमा टेक्स्ट हाल्न गइरहेछौँ साथीहरू। टेक्स्टको लागि साथीहरू, तपाईँले यो चाहिँ सेकेन्ड फोटो जहाँबाट स्टार्ट भएको छ साथीहरू, त्यो फोटोभरि मात्रै हामीले टेक्स्ट राख्नुपर्ने हुन्छ। जस्तै तपाईँको सेकेन्ड फोटो यहाँनिर ओपन हुन्छ भने, अब सेकेन्ड फोटो ओपन भइसकेपछि हामीले यहाँनिर टेक्स्ट, त्यो सँगसँगै टेक्स्ट पनि राख्नेछौँ। यसरी जुम गर्नुहोला, ताकि तपाईँले सजिलोसँग राख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, यहाँनिर टेक्स्टमा क्लिक गर्नुहोला र एड टेक्स्टमा क्लिक गर्नुहोला। र साथीहरू, यहाँनिर तपाईँले टाइप गर्न सक्नुहुन्छ डु यु लभ मी भनेर यहाँनिर लेख्नुहोला साथीहरू। यति लेखिसकेपछि साथीहरू, तपाईँले यहाँनिर क्वेसन मार्क दिएर तपाईँले कुनै एउटा इमोजी दिन सक्नुहुनेछ। ओके साथीहरू, मैले यहाँनिर डु यु लभ मीको यो इमोजी दिएको छु, अथवा तपाईँले यहाँ भएको थुप्रै इमोजीहरू पाउन सक्नुहुन्छ, कुनै यहाँनिर हालिदिनु होला। त्यसपछि यसलाई ओके गरिदिनु होला साथीहरू।
ओके गरी सभी साथीहरु यहाँ इफेक्ट में आउनु होला तपाईलाई मन परेको कुनै पनि यहाँ जे होस् फोटो में क्लियर देखिने गरी एउटा इफेक्ट राख्नु होला साथीहरु जस्तै म यो रेड छ थुप्रै छ हेर्नु होला साथीहरु म तपाईहरुलाई देखाउँदै छु यो राख्दिन्छु म यसलाई चाहिँ फुल गर्दिनु होला स्क्रीन में फिट हुनेछ त्यसपछि साथीहरु एनिमेशन में जानु होला र यसलाई तपाईले यहाँ मको कुनै पनि एनिमेशन दिनु होला जस्तै म वेबिन दिन्छु र यसको ड्युरेसन चाहिँ अलिकति बढाइदिनु होला त्यसपछि साथीहरु ओके गर्दिनु होला अब साथीहरु यसको ड्युरेसन चाहिँ यहाँसम्म मात्रै राख्नु होला किनभने हाम्रो यो लास्ट तिर जादैन यहाँसम्म मात्रै हुन्छ यसलाई चाहिँ तपाईले यहाँसम्म राख्नु होला यहाँ गइसकेपछि स्प्लिट गर्दिनु होला र यो अन्तिमको भागलाई क्लिक गरेर डिलिट गर्दिनु होला हेर्न सक्नुहुन्छ साथीहरु यस्तो हुन्छ हाम्रो यसरी डु यु लभ मी आउँछ यसलाई यो डु यु लभ मीलाई अझै ठुलो पनि पार्न सक्नुहुन्छ किनभने हाम्रो अझै स्क्रिनको भाग बाँकी नै रहेको छ ओके साथीहरु फाइनली अब हेर्न सक्नुहुन्छ अब हामीले केही इफेक्टहरू हाल्नेछौँ सेक इफेक्ट जुन चाहिँ तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ सेक इफेक्टको लागि साथीहरू तपाईँ स्क्रिन स्टार्टिङ पोजिसनमा नै आउनु होला र हामीले फर्स्ट फोटोलाई मात्रै सेक इफेक्ट दिन्छौँ साथीहरू त्यही भएर सुरुमा आउनु होला र इफेक्टमा जानु होला साथीहरू इफेक्टमा गइसकेपछि तपाईँले यहाँनिर बेसिकमा जानु होला बेसिकमा गइसकेपछि साथीहरू तपाईँले यहाँनिर सेक भन्ने पाउनुहुनेछ सेक लिनु होला सेक लिइसकेपछि साथीहरू तपाईँले यसलाई ओके गरिदिनु होला ओके गरिसकेपछि यो फर्स्ट फोटो कहाँसम्म रहेको छ त्यहाँसम्म यो सेकलाई पुर्याइदिनु होला ओके साथीहरू हामी सेकेन्ड फोटोदेखि हाल्ने छैनौँ यो सेक इफेक्ट त्यही भएर सुरु फोटोमा मात्रै बनाइदिनु होला त्यसपछि साथीहरू अर्को एउटा इफेक्ट तपाईँले हाल्न सक्नुहुन्छ त्यो इफेक्टको लागि साथीहरू तपाईँ यहाँनिर एड इफेक्टमा क्लिक गर्नुहोला एड इफेक्टमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर थुप्रै इफेक्टहरू पाउन सक्नुहुन्छ है साथीहरू धेरैभन्दा धेरै इफेक्टहरू छ तपाईँले यहाँनिर पार्टीमा जान सक्नुहुनेछ पार्टीमा गएर साथीहरू तपाईँले यहाँनिर थुप्रै इफेक्ट पाउन सक्नुहुन्छ त्योमध्ये साथीहरू तपाईँले यहाँनिर नियोन भन्ने इफेक्ट चाहिँ क्लिक गर्नुहोला र यसलाई चाहिँ अन्तिमसम्म पारिदिनु होला ताकि तपाईँले एकदमै राम्रो खालको इफेक्ट पाउनुहुनेछ ओके साथीहरू फाइनली मेरो हेर्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ रेडी भइसकेको छ तर अहिले मेरो साउन्ड छैन साथीहरू अब साउन्डसँग मिल्यो कि मिलेन त्यसको लागि हामी चाहिँ यहाँबाट ब्याक जान्छौँ ब्याक गइसकेपछि साथीहरू अब हामी साउन्ड यहाँनिर एड गर्न गइरहेछौँ ओके साथीहरू मैले अगाडि नै भनिसकेको छु यसको साउन्डको लागि तपाईँलाई म एउटा भिडियो डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु त्यहाँबाट तपाईँले त्यो भिडियो डाउनलोड गर्नुहोला डाउनलोड अन्तिममा भिडियो हेरिसकेपछि गर्नुहोला साथीहरू त्यो हेरि डाउनलोड गरिसकेपछि यहाँनिर एड अडियोमा क्लिक गर्नुहोला र एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोला साथीहरू र तपाईँले दिएको भिडियो चुज गर्नुहोला र इम्पोर्ट साउन्ड अन्ली गर्नुहोला ओके साथीहरू अब म तपाईँहरूलाई प्ले गरेर देखाउँदैछु भयो कि भएन हेर्नुहोला है साथीहरू यहाँनिर म तपाईँलाई अलिअलि प्ले गरेर देखाउँछु ओके साथीहरू एकदमै राम्रो खालको एनिमेसन भइसकेको छ यसरी नै साथीहरू तपाईँले सजिलैसँग यो डु यु लभ मीको एकदमै ट्रेन्डिङमा रहेको ट्युटोरियल बनाउन सक्नुहुनेछ र फाइनली साथीहरू यो भिडियोलाई एक्सपोर्ट गर्नुभन्दा अगाडि यो भिडियोलाई लाइक गर्नुपर्छ भने साथीहरू लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुपर्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला ओके साथीहरू एक्सपोर्ट गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नुहोला र तपाईँले यहाँनिर एक्सपोर्ट भन्ने पाउनुहुनेछ यहाँनिर तपाईँले क्लिक गर्नुहोला साथीहरू मैले चाहिँ एकदमै ट्रेन्डिङ भिडियोहरू अपलोड गर्दै आइरहेको छु कुनै पनि भिडियो तपाईँले छुट्याउनु भएको छ भने अवश्य पनि च्यानलमा गएर हेर्न सक्नुहुन्छ निकै नै ट्रेन्डिङ भिडियोहरू चाहिँ मैले अपलोड गरिसकेको छु र साथीहरू आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू अवश्य पनि लिएर आउनेछु अहिलेलाई बाई बाई